आज मैले चाहिँ यो विशेष गरी त्यो इपिएस पास गरेर नेपालबाट कोरिया जाँदै हुन्छ ती साथीहरूको लागि यो भिडियो तयार गर्दैछु। यदि तपाईँहरू पनि इपिएस पास गरेर कोरिया जाँदै हुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँहरू यहाँ एयरपोर्टदेखि लिएर तपाईँ कोरिया प्रवेश गर्दासम्म कस्तो प्रक्रियाहरू हुन्छन्, तपाईँको प्लेनमा के गर्नुपर्छ, लगायत तपाईँले कोरिया प्रवेश गरिसकेपछि के कुराको ध्यान दिनुपर्छ र त्यहाँ गएर क्वारेन्टाइनमा बस्दा पनि तपाईँले के कुरामा ध्यान दिनुपर्छ लगायतका विषयमा म तपाईँहरूलाई यहाँबाट जानकारी गराउनेछु। अहिले चाहिँ 2079 साल 1 महिना 7 गतेको आज फ्लाइट हुँदैछ कोरियन एयर मार्फत कोरिया जानको लागि। 250 इपिएस पासरहरूको चाहिँ अहिले भिजालाई उन्नको लागि तयारीमा छ है। मेरो साथमा हुनुहुन्छ बाबुराम लम्साल सर। हेलो, प्लेनमा चढिसकेपछि चाहिँ तपाईँहरूको सिट नम्बर हुन्छ, यो सिट नम्बर हेरेर तपाईँहरू त्यो प्लेनमा बस्नुपर्ने हुन्छ र यसरी यो पछाडिपट्टिको घरमा चाहिँ सबै इपिएसको साथीहरू चाहिँ लस्करै राख्ने गर्छ प्लेनमा चाहिँ। तपाईँलाई यसरी यो प्लेनमा बिचमा एकपटक खानाको लागि तपाईँलाई दिने गर्छ प्लेनमा भित्र र यहाँ कोरियन खाना हुने गर्छ। साथीहरू चाहिँ हाम्रो प्लेनमा खाँदै हुन्छ होइन, के लेखाएँ सर, कस्तो लागिरहेको छ तपाईँलाई सर? मलाई एकदम रमाइलो भइरहेछ, मैले पठाएको यस्तो दिइरहेछ है। र यसो तपाईँलाई प्लेनमा चढिसकेपछि तपाईँले ट्राभलिङ गर्दाखेरि चाहिँ त्यहाँ केही कुराहरू तपाईँलाई भर्नको लागि एउटा 2 पेपरहरू दिन्छ। धेरै साथीहरू चाहिँ त्यो प्लेनमा दिएको त्यो कागजहरू हुन्छ, 2 भर्न दिएको कागजहरू हुन्छ, त्यो चाहिँ त्यही प्लेनमै छोडेर जानुभएको हामीले पाइएको छ। त्यसरी नछोड्नु होला साथीहरू, तपाईँहरू त्यो प्लेनमा दिएको कागज चाहिँ भित्र अनिवार्य रूपमा चाहिन्छ तपाईँहरूलाई। यदि हराइहाल्यो भने भित्र दिन त दिन्छ, तर पनि तपाईँहरूले त्यो कागज चाहिँ अनिवार्य रूपमा कोरियनको एयरपोर्टमा तपाईँले दिनुपर्ने हुन्छ। र तपाईँहरूले कोरिया प्रवेश गर्दा विशेष गरी ध्यान दिनुपर्ने कुराहरू, तपाईँहरूले कोरियाको क्युआर कोड चाहिँ लिएरै आएको हुनुपर्छ। तपाईँले यदि कोरियाको क्युआर कोड ल्याउनु भएन भने तपाईँलाई यहाँ आएर धेरै गाह्रो हुनसक्छ। यो चाहिँ अब कोरियाको एयरपोर्टमा आइसकिएको छ र यहाँबाट सबै साथीहरू कमिटेड रेगुलर एग्रिकल्चर र मेनुफ्याक्चरलाई छुट्टै सेक्सनमा लाँदैछ यहाँदेखि। यसरी यो चाहिँ कोरियाको एयरपोर्टमा साथीहरूले रिसिभ भएको छ। कोरियाबाट भर्खर
होटलमा प्रवेश गरिसकेपछि तपाईले यहाँको एउटा त्यो तपाईले नेपालबाट बनाउनु भएको डलर कार्ड चाहिँ यहाँ दिनुपर्ने हुन्छ र होटलले आफूले चाहिने पैसा चाहिँ त्यसबाट काट्ने गर्छ र विशेष गरी यहाँ हामीले देखेको छ चाहिँ यहाँ साथीहरू धेरै साथीहरू चाहिँ 300-400 डलर चाहिँ आफ्नो कार्डमा राखेर आएको देखियो र यहाँ पैसा अपुग भएर केही साथीहरू चाहिँ समस्यामा पनि पर्नु भएको थियो र मेरो सुझाव चाहिँ साथीहरूलाई सकेसम्म तपाईँहरूले 500 डलर चाहिँ कम्तीमा 500 डलर चाहिँ आफ्नो कार्डमा राख्नु होला र बाँकी 100 अथवा 100 डलर चाहिँ आफूले साथमा लिएर आउनुलाई पछि नै आएपछि तपाईँलाई काम लाग्ने गर्छ त्यो पैसा चाहिँ सुझाव प्रवेश गर्दाखेरि चाहिँ यसरी यहाँको ढोका हुन्छ र ढोका खोलेर प्रवेश गर्नुपर्ने हुन्छ र यहाँ तपाईँहरूले तपाईँहरूलाई दिएको चापी छ यो चापीले चाहिँ यसमा यो एउटा झिपझिप बोलेको एउटा यहाँ रातो लाइट देख्न सकिन्छ तपाईँहरूले र यसमा यो राखिसकेपछि बल्ल तपाईँहरूको रुममा लाइट बोल्ने गर्छ नै भने तपाईँको रूपमा लाइट बोल्दैन र धेरै साथीहरूले यो मेरो रुममा लाइट बोलेन पनि भनेर धेरैले गुनासो पठाउनुहुन्छ तपाईँले पहिला यो तपाईँलाई दिएको कोठा नम्बरको चापीको यो चापी यसमा राखेपछि मात्रै तपाईँको होल कोठाको लाइटहरू बोल्ने गर्छ थिइसकेपछि तपाईँहरूले तपाईँको रुममा सरेर हेर्नुहुन्छ तर तपाईँले त्यहाँ केही पनि तपाईँहरू सुत्ने पलाङहरू केही पनि हुँदैन धेरै साथीहरू कोही कोही साथीहरूको हुन्छ भन्ने सुनेको छु नभए धेरै साथीहरूको रुममा चाहिँ यसरी पलाङ तपाईँहरू सुत्ने पलाङहरू केही पनि हुँदैन अनि धेरै साथीहरूले गुनासो गर्नुहुन्छ म सुत्ने कोठामा चाहिँ पलाङै छैन केमा सुत्ने हो भनेर सुरुमा चाहिँ निकै हताइसिएको पनि देखिन्छ यो यहाँ चाहिँ तपाईँहरूले भित्र गइसकेपछि एउटा दराज देख्न सक्नुहुन्छ यो र यो दराजमा चाहिँ तपाईँहरूलाई सुत्ने कपडा सिरानीहरू सबै यसमा राखिदिएको हुन्छ तपाईँले त्यसलाई चाहिँ लिएर भुइँमा सुत्नुपर्ने हुन्छ भुइँमा तपाईँको वासरुममा चाहिँ यसरी यो हुन्छ तपाईँको यहाँ नुहाउने ठाउँ हुन्छ होइन है यस्तो रहेको हुन्छ यहाँदेखि यहाँ आउँछ र धेरै साथीहरू चाहिँ यसमा पानी आएन भन्नुहुन्छ है यो माथि चाहिँ पानी कसरी आउँछ होला र तपाईँको हातले म देखाउँछु यहाँ तपाईँको यो त सर यता लानुभयो भने तातपानी आउँछ है यसो गर्नुभयो भने तातपानी आउँछ है अनि माथि जानु भयो पानी आउँछ है तल आउँछ होइन तपाईँले चलाउनु भयो एकदमै र साथीहरू लास्टमा चाहिँ तपाईँहरूलाई यसरी कोठाभित्र प्रवेश गरिसकेपछि धेरैले चाहिँ यहाँको फोहोरहरू कसरी फाल्ने त्यसको बारेमा पनि जानकारी लिनुपर्ने हुन्छ तपाईँहरूले र यहाँ फोहोर फाल्नको लागि यसरी दुईवटा डस्टबिनहरू हुन्छ रुममा होइन तपाईँहरूले खाएको खाना चाहिँ बढी भएको खाना चाहिँ तपाईँले यो यस यो प्लास्टिकमा यो भाँडो हुन्छ तपाईँको यसरी र यो भाँडोमा यसरी राख्न सक्नुहुन्छ तपाईँ खानाहरू चाहिँ होइन र यसरी यो बढी भइसकेपछि यो खाना तपाईँको गनाउँछ तपाईँले भाँडामा राखेर त गनाउँछ त्यसपछि त तपाईँले यो रहेको फोहोर रहेको चाहिँ तपाईँ जुन फाल्नु भएको छ त्यसलाई चाहिँ पोको पारेर यसरी यो तपाईँको यहाँ डिफ्रिजमा यो डिफ्रिजमा राख्नु होला है यो डिफ्रिजमा राख्नु होला त्यसपछि तपाईँले त्यो भरिँदै भरिएको तिनी फोहोरहरू चाहिँ प्लास्टिकमा पोको पारेर डिफ्रिजमा राख्नुभयो भने तपाईँलाई गन्दा आउँदैन यसरी दिनु गर्नु होला र बढी भयो भने तपाईँले माथिबाट तल्ते सारेर यसरी तल्लोमा पनि राख्न सक्नुहुन्छ तपाईँले त्यो सामानहरूलाई र अर्को चाहिँ तपाईँले अरू रहेको बाँकी रहेको त्यो फोहोरहरू हुन्छ त्यो फोहोरहरू पनि यो प्लास्टिक हुन्छ यसरी प्लास्टिकमा यसरी राख्नुहोला साथीहरू